Rewa Soft, exceeding excellence. Since 2014. धनकुटा यो नाम नसुनेका बिरलै होलान्। किराँतकाल 2200-2400 राज्यकाल हुँदै राणाकालदेखि पञ्चायत अनि प्रजातन्त्रसम्म पूर्वी नेपालको केन्द्र रहिआएको यो ऐतिहासिक नगरी धर्म संस्कृति, शिक्षा, चेतना, कृषि र विकासमा सधैँ अब्बल मानिन्छ। तर यही प्रसिद्ध धनकुटाको पर्यटकीय पाटो भने सधैँ छायामा रहेको छ। कम्युनिटी होमस्टे नेटवर्कको धनकुटा घुम्ने प्रस्ताव आउँदा हाम्रो पहिलो प्रश्न थियो, धनकुटामा के छ? हिले र नमस्ते झरना त हामी गइसक्यौँ। त्यही के छ, के गर्ने, कहाँ जाने लगायतका यावत प्रश्नहरूको झिटिगुन्टा बोकेर हामी पर्यटन कर्मी, विज्ञ र व्यवसायीहरूको समूहमा जोडिँदै कम्युनिटी होमस्टे नेटवर्क, इसिमोड र धनकुटा नगरपालिकाको निमन्त्रणामा जाँदैछौँ धनकुटा। Gumante, the amazing travelers. Wah, खतरा खेला यार। आमा मामा, आमा मामा। अब हामी चाहिँ ठुलो घर नजिक पुग्यौँ। ठ्याक्क गेटैमा स्वागतद्वार पनि रहेछ। हिजो अस्ति देखाएको थिएँ तर याद गरेको थिइनँ। सानोतिनो मेला जस्तै नै हो। यो भएर ठाउँमा स्टल, दोकानहरू पुरा चलपल अर्कै छ। ठुलो घरमा बिस्तारै मान्छेहरू जम्मा हुँदै थिए। रातभरि नसुतेका मारुनी र ढोलनाचको टोली निन्द्रा पुर्याएर तयार भएपछि कार्यक्रम सुरु भयो। हाम्रो अनुभवमा चाहिँ हाम्रो पहिलो होमस्टे पनौती कम्युनिटी होमस्टे पनि एउटा महिलाको घरबाट नै सुरु भएको। अहिले 17वटा घरमा छ र हामीसँग आबद्ध हुनुहुने 36वटा जुन कम्युनिटी होमस्टे हुनुहुन्छ यता सुदूरपश्चिमदेखि पूर्व नेपालसम्म, त्यहाँ चाहिँ 80% महिलाले नै चलाइराख्नु भएको र यो अवसरलाई अगाडि लगिराख्नु भएको छ। एम्पावरमेन्ट भन्ने बित्तिकै विभिन्न कुराहरू हुन्छ। कतिजनाको लागि चाहिँ यो ब्याङ्क खोलेर आफूले पैसा लिनु नै ठुलो कुरा छ, कतिलाई पर्यटकहरूसँग कुरा गर्न पाउनु नै ठुलो कुरा छ। तर यो भन्दै चाहिँ महिलाको भूमिका घर परिवारसँग चाहिँ कसरी परिवर्तन भइरहेको छ, यो कुराहरूले चाहिँ हामीलाई खुसी लाग्छ। सेकेन्ड जेनेरेसनमा पनि टुरिज्मको चस्का परेको चाहिँ हामीले देखाएको छौँ। जस्तो हाम्रो पनौतीमै पहिला चाहिँ हाम्रो आमाहरूको उमेरको महिलाहरूले कम्युनिटी होमस्टे भनेर सुरु गर्नुभयो। तर अहिले चाहिँ सेकेन्ड जेनेरेसनमा दिदी बहिनी दाजुभाइहरूले चाहिँ बाइक स्टेसन, टुर गाइडिङ गरिराख्नु भएको छ। हाम्रो यो पूर्व कालदेखि चल्दै आएको वाडाङमेन चाड, यो हाम्रो प्योर नाच चाहिँ होइन। यो हाम्रो पश्चिमदेखि भिर्दिँदै आएको नाच हो। पहिले यो नाचमा हामी मगरहरूलाई नाचिन्थ्यो। हाम्रो नाच हामी बोलाउँथ्यौँ उहाँहरूलाई, अनि मगरहरू नाच्नु आउनुहुन्थ्यो। उहाँहरूले नाच्दै जानुभयो, उहाँहरूले पछि छोड्दै जानुभयो र हामीले चाहिँ अङ्गल जाँदा अहिले हाम्रो चाहिँ यो संस्कारै भएको छ मारुनी नाच।
मारुनी मण्डलीले गाउँदै गर्दा केही सदस्यहरूलाई फेरि देउता चढ्यो। देउताले छुनु पछाडि दोहोरो अर्थ लाग्ने गर्छ। बराह क्षेत्रमा दुःख फुकाएर बस्तीमा आएपछि भक्तिवालाहरूले चोखो बस्नुपर्ने हुन्छ। जान अन्जानमा छुवाछुत भए केही बिगार बिटुलो पर्यो भने देवी देवता पुकार्दा यस्तो हुने विश्वास गरिन्छ। चोखै बसेकाहरूमा देवता प्रवेश गरेको चाहिँ शुभ मानिन्छ। हर्क बढाई वर्षभरिमा पहिलो पुत्रलाभ भएका परिवारहरूका लागि मनाइने खुसियालीको कार्य हो। घरको कुल थाम्ने, विधि संस्कार जोगाउने, वंश अघि बढाउने उत्तराधिकारी जन्मियो है भनेर हर्क बढाई गरिन्छ। आर्थिक हैसियत राम्रो भएकाले हर्क बढाई व्यक्तिगत रूपमा पनि गर्न सक्दछन्। यो चाहिँ सामूहिक हर्क बढाई कार्यक्रम हो। पहिलो पुत्रलाभ भएका परिवारका सदस्यहरूले बिस्तारै मूलबत्ती, टोपी, जाँड रक्सी, फुलमाला, अक्षता, तोङ्बाहरू अगाडि राख्नुभयो। मारुनीको प्रवेशसँगै हर्क बढाईको रौनक भिन्नै भयो। उपस्थित पाहुनाहरूलाई स्वागत गर्ने तोङ्बासँगै प्रसाद खुवाइपी गराउने चटारो थियो परिवारजनलाई। कस्तो छ र मिठो छ? मारुनी नाचपछि यहाँ चाहिँ अब प्रसाद सगुनहरू बाँड्दै हुनुहुन्छ। यो हाम्रो ट्रेडिसनल स्टाइलको बाँसको ढुङ्ग्रोमा यहाँभित्र जाँड छ, तोङ्बै भनौँ न हिसाबको। अनि यो अरू अरू प्रसाद छ, तर यो चाहिँ अलिकति विशेष छ। यो हाम्रो किराँतीहरूको एकदम मौलिक खाना हो। अब नेपालीमा चाहिँ तिते भन्छ यसलाई। अब उता बान्तवा अग्राई भाषामा चाहिँ वाचिपा भन्छ। हाम्रो भाषामा चाहिँ के भन्छ मलाई थाहा छैन। के तपाईँहरूले के भन्नुहुन्छ यसलाई? तिते मात्रै हो, तिते भन्छ। यो चाहिँ हाम्रो स्पेसल शिर पूजामा प्रयोग गरिन्छ। यसमा चाहिँ लोकल कुखुराको भालेलाई र चामललाई भात पकाएर अनि तिते बनाउने एउटा प्रथा छ, जो चाहिँ यो हाम्रो जब चाहिँ विन्टर सिजन चाहिँ जाडो महिना चाहिँ यो एकदम हिटको रूपमा काम गर्छ।
भक्तिवालहरूपछि मारुनीले पुत्रलाभ भएका परिवारहरूलाई आशीर्वाद दिन सुरु भयो। मारुनीले घर परिवारले राखेको शिर टोपीमा फूल अक्षता हालेर शिशुहरूलाई एक एक गर्दै पहिराइदिए। वडाङमेटको फूलपाती अक्षता निकै शक्तिशाली मानिन्छ र यो अवधिभरि कसैलाई केही गाह्रो बिराम परे धामी झाँक्री वा बिजुवा देखाइँदैन। यो बेलाको अक्षतामै शक्ति हुने हुनाले बच्चाहरूको सिरानीमा राखिदिए चिन्ता बसे जत्तिकै हुने विश्वास रहेछ। यो विधिमा माम्बुङ बाहेक अरू सबै पाछाका परिवारहरू सहभागी हुन्छन्। माम्बुङहरू पुजारी भएको र मार्गा थानामा खट्ने भएकाले उहाँहरूको आशीर्वाद रीत फरक हुने रहेछ। परिवारका सदस्यहरूले मारुनीलाई पैसाको माला पालै पालो लगाइदिनु भयो। यसपछि थोरै हाँसो ठट्टा सुरु भयो। नातिको हर्क बढाइमा सरिक बोजूहरूलाई अनौठो र रमाइलो मालाहरू लगाइए। परिवारकै अन्य सदस्यहरूलाई साथीभाइले कालो मोसो दल दिए। हर्क बढाइको रमाइलोमा हाँसोको लहर थपियो। बेलुकी हामी धनकुटा बजारदेखि केही माथिको सिप्तिङ गाउँ गयौँ। सिप्तिङ सामुदायिक होमस्टेको ढोलनाच र खानपिन कार्यक्रम थियो। हुँदै गर्दा बाँसको तोङ्बासँगै फलाहार र सुन्तला सहितको खाजा टपरीमा दिनुभयो सबै पाहुनालाई। आठ पहरिया समुदाय भए पनि बजारभन्दा केही माथि र राई लिम्बूहरूसँग नजिकको उठबसका कारण केही पृथक थियो यहाँको ढोलनाच। पाहुनालाई बिदाईको सगुन पनि निकै मौलिक थियो। बाँसको पेरुङ्गोमा सुन्तला र एभोकाडो।
हामीलाई जुन हिसाबले अस्ति सिप्तिङबाट बिदाई गर्नुभयो, पेरुङ्गोमा फलफुलहरू, एभोकाडो, सुन्तला राखेर सुन्तला टिप्ने अवसर कहिले पनि पाएको थिएनौँ बोटमा। यो पालि त्यो गर्न पाउँदा मेरो लागि चाहिँ सबसे हाइलाइट चाहिँ सिप्तिङको हाम्रो बेलुकाको खाना, त्यसपछि सुन्तला टिपेको नै रह्यो। हामी धनकुटा आउनुको प्रमुख कारण 8 पहरिया समुदायको वाडाङमेट चाड नै थियो। भूगोल, परम्परा र पुर्खादेखि चलिआएको रीतिरिवाज र बसाइसराईमा केही कडा सामाजिक कानुन भएकाले यो समुदाय केही कुराहरूमा थोरै पछि रहेको छ। तुलनात्मक रूपमा उहाँहरूको जनसङ्ख्या अन्य किराँत राई समुदायहरूभन्दा निकै कम छ, तर भाषा, संस्कार, संस्कृति जोगाउने मामलामा उहाँहरू निकै अघि भएको कुरा यही वाडाङमेट पर्वको भव्यता र उत्साहजनक सहभागिताले स्पष्ट झल्काउँथ्यो। प्रकृति पूजक किराँत समुदायमा वातावरण, प्रकृति र पुर्खाको प्रमुख स्थान हुन्छ। कुनै एक भगवान विशेषलाई भन्दा पनि जल, वन, अन्न, माटो, अग्नि, पिता, पुर्खा, हिमाल, पहाड, ताल तलैया, खोला नदी, सिमे भूमे, देउराली आदिलाई पुज्ने गरिन्छ। मङ्सिरेमा दुःख फुकाउने रीतमा बराहलाई पुजिन्छ। जन्म मृत्युको दुवै पाटो समेट्ने वाडाङमेट पर्वको पानी र माटोसँग अन्तर सम्बन्ध छ। 8 पहरिया लगायत धनकुटाका अन्य प्रकृति पूजक समुदायको संस्कृति, समाज र जीवनशैली प्रकृतिसँग प्रत्यक्ष जोडिएको हुन्छ। धनकुटामा व्याप्त पानीको समस्या र जलवायु परिवर्तनले तेर्साउने प्राकृतिक सङ्कटले 8 पहरिया समुदायको वाडाङमेट जस्ता सम्पन्न संस्कृति, जीवनशैली र जीविकोपार्जन जोखिममा छन्। धनकुटामा आज हाम्रो अन्तिम दिन थियो। फुर्सद पनि भएकाले बजार डुल्न निस्क्यौँ। हामी बसेको मुर्चुङ्गा होटल धनकुटाको ओरेन्ज सिटीभित्र पर्दछ। नाम अनुसार नै यस टोलका सबै घरहरूमा सुन्तला रङ लगाइएको छ। एकरूपता, मौलिक स्वरूपका नेपाली घरहरू र सफा सडकका कारण यो क्षेत्र हिँड्दा डुल्दा अर्कै आनन्द मिल्छ। अहिलेको नगरपालिका क्षेत्रको बस्ती करिब 4 शताब्दी पुरानो मानिन्छ। धनकुटा नाम रहनुको पछाडि विभिन्न भनाइहरू छन्। पहिले कागते भन्ने ठाउँमा एउटा ठूलो पोखरी र अलिक माथि लामो पोखरी थियो अरे। परबाट हेर्दा त्यो लामो पोखरी ढिकी जस्तो, ठूलो पोखरी ओखल जस्तो र वरपरका अग्ला डाँडाहरू चाहिँ खाँबा जस्तो देखिने भएकाले धान कुट्ने ठाउँ भन्न थालियो, जुन कालान्तरमा धनकुटा हुन पुग्यो। अर्को कथन अनुसार चाहिँ 17औं शताब्दीतिर नेपाल तिब्बत युद्धताका सैनिक तथा व्यापारीहरूलाई खाद्यान्न मधेसबाट सीमासम्म लैजान टाढा पर्ने भएकाले यहीँबाट धान कुटेर लैजाने गरिएकाले धानकुटा भन्न थालिएको र बिस्तारै धानकुटाबाट धनकुटा भएको हो भनिन्छ। वीर शमशेरको पालामा नेपाल 10 जिल्लाबाट 32 जिल्लामा विभाजन भयो। त्यही बेला धनकुटा पूर्वको गौडा बन्न पुग्यो। त्यसपछि पञ्चायत कालमा 14 अञ्चल 75 जिल्लामा देश विभाजन हुँदा र पछि प्रजातन्त्र कालसम्म पूर्वाञ्चलको केन्द्र धनकुटा नै थियो। पहाडी क्षेत्र भए तापनि विक्रमसम्म 2023 सालमा नै यहाँ गाडी चल्न सुरु भइसकेको थियो। विक्रमसम्म 2038मा धरान 0 पोइन्टबाट धनकुटा जोडिने कालो पत्रे सडक निर्माण भयो। सो अघि गाडीलाई आवश्यक पर्ने सम्पूर्ण पाट पूर्जाहरू हेलिकप्टरबाट ल्याउने गरिन्थ्यो। ढल्की जाने जो
यौवन हाम्रो पल्किरहने यो मन जिन्दगीको डोरैमा गाजलो दियाखै राम्रो छड्के नजरैले धनकुटाको बजारैमा भेट भएको सुल्टी जिउ जान्छु क्यारे आउने सालैमा धनकुटाको चिसो मौसममा घुम्दा घुम्दै चाहिँ हामीलाई मनमा आएको एउटा कुरा थियो यहाँ सबभन्दा मिठो मोमो कहाँ पाउँछ भनेर अनि हामीले बुझ्दाखेरि दुईटा ठाउँको नाम आयो एउटा चाहिँ भीमसेन मन्दिरनिरको छिटो मिठो मोमो अनि अर्को चाहिँ यो लेङ्सुवा मोमो दुर्भाग्यवश धनकुटामा चाहिँ शनिबारको दिन लगभग सबै पसलहरू बन्द हुँदो रहेछ अर्को रेकमेन्डेड ठाउँ हाम्रो एकजना साथीको आरसी मोमोमा गएर धनकुटाको चिकन मोमो अनि भेज मोमो चाख्छौँ यो चाहिँ हाम्रो एकजना साथीको मोमो आरएस मोमो यहाँको पनि एकदम मिठो छ भनेर फर्स्ट दिनमै हामीलाई एकजना अर्को दाइले भन्नुभएको थियो र हाम्रो मोमो फाइनली यहाँ आइसक्यो अब हामीले खाना त हाम्रो मुर्चुङमा पनि मोमो खायौँ अस्ति तर यो चाहिँ अब लोकल टेस्ट एक्सपिरियन्स भनेर मोमो चाहिँ मैले धरानको भिडियोमा भने जस्ता 8वटा होइन यहाँ चाहिँ 10वटा छ मोमोसँग यो सुप पनि छ एकदम क्युट साइज छ मोमोको चाहिँ फर्स्ट बजारमा खाएको मोमो हो हाम्रो धनकुटाको तर पहिलो घाँसमै राम्रो इम्प्रेसन पर्यो अब मेरो एउटा अनेस्ट फिडब्याक चाहिँ साइज अलिकति ठुलो भइदिए हुन्थ्यो भेज मोमो कस्तो छ भनेर हामी हाम्रो टिएचसीलाई सोध्दैछौँ मलाई चाहिँ मिठो लागिरहेछ अचारले चाहिँ बबाले मिठो गरिदिएको के लास्टमा भित्रको गुदीमा नजाम छ मिठै छ तर अचारले चाहिँ बब्बाल हान्दिरहेछ के अब सानैदेखि धनकुटा भन्ने बित्तिकै मेरो दिमागमा चाहिँ एउटा चाहिँ मौसम विभागमा आउने यो पूर्वाञ्चलको मौसमको जानकारी र अर्को एउटा चिज थियो धनकुटे बिस्कुट मेरो छामाहरूको घर यतै भएकोले प्लस हाम्रो आमाहरू अरूजनाहरू चाहिँ पूर्वको भएकोले यता आएको बेला चाहिँ त्यो एउटा धनकुटे बिस्कुट चाहिँ सधैँ ल्याउनुहुन्थ्यो अनि आज अब धनकुटा आएपछि धनकुटे बिस्कुटको ओरिजिनल फ्याक्ट्री भनौँ उत्पादन हुने ठाउँ नगई त भएन सो त्यही क्रममा चाहिँ हामी यो मोहन बिस्कुट उद्योग यहाँ चाहिँ मोहन बिस्कुट भट्टी पनि भन्नुहुन्छ त्यसको भ्रमणमा आछौँ यो चाहिँ अब ऐतिहासिक किन पनि छ भन्दाखेरि 2011मा स्थापना भएको अनि धेरै यो धनकुटा आसपासमा बसेको मान्छेहरू चाहिँ यही ठाउँको बिस्कुट र मफिनको खाजा खाएर हुर्केकोले गर्दाखेरि एकदम सम्झनाहरू जोडिएको ठाउँ हो यो चाहिँ
यो बास्ना फ्याक्ट्रीबाट यो हाम्रो बिस्कुटको बास्ना आइरहेछ है बिस्कुट आज चाहिँ तर शनिबार भएकोले प्लस अलिकति बेर भएकोले गर्दाखेरि यहाँ प्रोडक्सन लाइनको काम चाहिँ भएको छैन त्यही पनि हामीलाई सानो टुर चाहिँ दिँदै हुनुहुन्छ धनकुटे बिस्कुटै भनेर देखाउने चाहिँ खास यस्तो कागजको प्याकेटमा हुन्छ मेरो नाम निना श्रेष्ठ हो म अब प्रोप्राइटर भनौँ न हजुर दाइ पनि हुनुहुन्छ दाइ चाहिँ बुवाको छोरा म चाहिँ बुहारी होइन अनि हामीले अब दुईजना भएर चलाइरहेको छौँ यो चाहिँ बुवाको पालाको चुलो हो हामीले यसलाई पट्काएको छैन यो 2011 सालदेखि हामीले चलाइरहेको चुलो हो यो चाहिँ यहाँ भित्र हेर्नुहुन्छ यहाँ अहिले हामीले दाउरा राखिरहेको छौँ होइन यो चाहिँ हामीले पछि थपेको चुलो हामीले यो अलिकति आधुनिक बनाएको छु यसलाई होइन यो पनि त्यस्तै हो सेम हो यस्तो हुन्छ एक साइड बिस्कुट राखिन्छ होइन अर्को साइडमा कोइला हुन्छ यहाँ कोइला खरानी मात्र छ अहिले होइन भोलि चाहिँ आगो तातो हुन्छ हजुर हिजोको त्यो हिट चाहिँ आइरहेको हो यो धेरै भएको छ नि यो चाहिँ 55 सालमा बनाएको यो यसमा पोल्छौँ हामी ब्रेडहरू पोल्ने होइन त्यस्तो छ धनकुटे बिस्कुट भयो यो कुकिज भयो यो हामी धेरै पुरानो बिस्कुट हो यो पनि यो खजुरी जस्तै हुन्छ होइन खाँदा अनि त्यही भएर एकदम सफ्ट हुन्छ त्यही कारण यसलाई खास्ता भनेर नाम दिनुभएको यो चाहिँ बदाम बिस्कुट भयो होइन यो कोकोनट पनि हाम्रो पुरानो सबभन्दा पुरानो बुवाले पहिला नरिवल बिस्कुट भनेर निकाल्नु भएको यो चाहिँ हाम्रो बनाउने प्रक्रिया भनेको अब नरिवल दुध घिउ चिनी मैदा सबै मिसेर हातले नै यहाँ यो कम्तीमा मुसिन्छ है अनि त्यसपछि आएर यो बेलना यहाँ डोर राख्छ अनि यही बेलनाले यसरी बेलिन्छ अनि यो दाइले मान्छेले यसरी हाफ फोर्सले हजुर यसरी काटिन्छ यो साइजको होइन यो साइजको हामी यो काटेपछि अनि यो ट्रेमा टिप्छु ट्रेमा टिपेर यो चुलोमा पोल्नेमा लान्छु पस्नी भन्छ यसलाई है योले अब तपाईँ भोलि आउनुभएको भएर पोल्दै गरेको पनि देख्नुहुन्थ्यो होइन यसमा यसरी राखिन्छ अनि चुलोमा छिराउँछ एक साइडमा त आगो भइरहेकै हुन्छ होइन तर आगो बलिरहेको आगो हुँदैन निभिसकेपछि कोइला हुन्छ नि त्यसमा रागले मात्र पकाउने हो 2 मिनट 3 मिनट मात्र पाक्छ हजुर दिनमा अब हाम्रो माग अनुसार हुन्छ कहिले त 5 बोरा पनि जान्छ होइन 250 केजी जान्छ होइन कहिले अब 100 केजी पनि जान्छ कहिले अब धेरै माग 300 400 सम्म पनि जान्छ राख्नु त हामीले 15-16 जना राखिरहेको छौँ होइन अहिले कन्टिन्यू काम गर्ने चाहिँ 12 जना छ सबैजना चाहियो भने अब तिनीहरूलाई पनि कराउनु पर्यो नि त आइज छिटो एकदम अर्डर आइरहेछ भनेपछि 10 केजी सुरुवात चाहिँ गर्नुभएको को हो तपाईँ बुवा हो मेरो ससुरा हो होइन म बुहारी हो विक्रमसम्म 2011 मा सुरु गरेको है 2030 सालमा हामीले रजिस्टर गरेको बनाउन त खास हामीले चाहिँ 2002 सालमा बनाउनु भएको रे बुवाले होइन हाम्रो चाहिँ पहिला चिया पसल थियो अरे अनि इन्डियाबाट बिस्कुट आउने अनि त्यो बिस्कुट खुवाउने गाह्रो भयो नि त बोकेर ल्याउनु पनि अनि आफै गर्छु भनेर बुवाले आफै 2002 सालदेखि रिसर्च गर्दा गर्दा 2003 सालमा चाहिँ सक्सेस भयो अरे त्यसपछि आफ्नै पसलमा मात्र बेच्दै गरे 2011 सालसम्म होइन सबैले मन पराउन थालेपछि 2011 सालदेखि चाहिँ बजार व्यवस्था गरेको चासो त लिइरहेछ अहिले छोराले चाहिँ म पढ्दै गर्छु तपाईँ सकुन्जेल तपाईँ गर्नु सकेन पनि हामी आउँछौँ भनेको छ मोहन बिस्कुट उद्योग चाहिँ एउटा उद्योग मात्र नभएर धरोहर पनि हो ऐतिहासिक सङ्ग्रहालय जस्तो पनि होइन अनि हामी भिजिट गर्न पायौँ एकदमै रमाइलो भयो खुसी लाग्यो धन्यवाद दिदीलाई पनि हाम्रो अजालाई पनि धेरै धेरै धन्यवाद यो स्वादको लागि हस् धन्यवाद ल काठमाडौँमा कोसीले आउँदैछ तपाईँहरूलाई धनकुटे बिस्कुट म पौडी भएको पौडी लभरलाई हाम्रो लागि धनकुटा सधैँ बाटोमा पर्ने सहर मात्रै थियो घुम्ने ठाउँहरू भेरेटार नमस्ते झरना र हिलेको सेकुवामा सीमित थिए यसपालिको यात्राले भने यो कथन फेरिदिएको छ ऐतिहासिक सहर धनकुटा र यसको सेरोफेरोमा गर्न सकिने थुप्रै रमाइला गतिविधिहरूमा हामी संलग्न भयौँ
यात्राभरि नगरपालिका र स्थानीयको साथ सहयोग र उत्साहले पर्यटन विकासका लागि धनकुटा कटिबद्ध भई लागि परेको आभास मिल्यो। धोजे डाँडाको सनराइज होस् अथवा चुलीबन खम्बेला हाइक, अरेन्ज सिटी वक मङ्सिरे नै मनाइयो, जुन हिसाबले मनाइयो, त्यसको लागि चाहिँ म धनकुटामा हुने सबैजनालाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेपालका पुराना पहाडी सहरहरूमध्येको एक धनकुटामा सडक पुगेको पनि निकै अघि हो। त्यसका बावजुद यो सहरले आफ्नो मौलिकता निकै मजाले जोगाएको छ। नेपालकै सबैभन्दा सफा सहरहरूमध्ये एक हो धनकुटा। 8 पहरिया समुदायको आदिम थलो धनकुटा सांस्कृतिक रूपमा निकै धनी छ। वडाङमेट वा मङ्सिरे पर्वमा सहभागी हुन पायौँ। सो अवधिभरि उहाँहरूको चालचलन, धर्म, संस्कृति, रीतिरिवाज थोरै बुझ्ने अवसर जुर्यो। होमस्टेमै बसेर समय बिताउन नपाए पनि उहाँहरूको आतिथ्य सत्कारको स्वाद हरेक निम्तोमा अनुभव गर्यौँ। किराँत समुदायहरूमा उहाँहरू जतिको संरक्षित मुन्धुमी संस्कार, विधि विधान, परम्परा, भाषा र भेष अरू निकै कम छन्। 8 पहरियासँगै यहाँ बसोबास गर्ने ब्राह्मण, क्षेत्री, नेवार, राई, लिम्बू, तामाङ, शेर्पा, गुरुङ, दलित लगायत अरू थुप्रै जात जाति छन्। यो माटोमा उहाँहरूको पनि आफ्नै संस्कृति र इतिहास छ। धनकुटा बसाइँभरि आत्मीयता र सौहार्दको अनुभूति भइरह्यो। सुन्तलाबाट आजभोलि एभोकाडोको राजधानीलाई आफ्नो पहिचान बनाउन प्रयासरत छ धनकुटा बजार। बजारमाथिको चुलीवन, छोटो दूरीमै धोजे डाँडा, हिले, बसन्तपुर, तिन्जुरे क्षेत्र जस्ता सुन्दर गन्तव्यहरू, निशान देवी, छिन्ताङ देवी जस्ता विभिन्न मठ मन्दिर र बहुजातीय समाज संस्कृति यहाँको विशेषता हो। पूर्वका विभिन्न ठाउँ, जिल्ला अनि लोकप्रिय पदमार्गहरू जाने प्रमुख नाका पनि धनकुटा हो। यही सहजता, सांस्कृतिक सम्पन्नता र आनन्दित शीतल हावापानीका कारण पूर्वको पर्यटकीय राजधानी बन्न सक्छ धनकुटा। यात्रामा निस्किनु अघि र भ्रमण अवधिभरि भेटिनुभएका शुभचिन्तक साथीभाइहरू सबैको प्रश्न थियो, कतासम्मको यात्रा हो? धनकुटा नै घुम्न आएको भन्दा धेरैले प्रश्न फेरि दोहोऱ्याउनुहुन्थ्यो। कतिले विस्मय व्यक्त गर्नुहुन्थ्यो। हाम्रो दृष्टिकोण बदलियो। अब धनकुटाको बाटोमा पर्ने सहरको आम अवधारणा परिवर्तन गर्नु छ। धनकुटामा हामी जाँदाखेरि चाहिँ एउटा सपना बोकेर गएको थियौँ। त्यही माथि हिले छ, त्यही मुनि भेडेटार जस्तो, जुन चाहिँ पर्यटकीय रूपमा चाहिँ एकदमै व्यापक रूपमा विकास भएको छ। तर धनकुटा भनेको एउटा एकदमै विशिष्ट क्षेत्र हो, किनभने त्यहाँको त्यो सामाजिक पक्षबाट हेर्नुभयो भने त्यहाँको संस्कृति एकदमै अलौकिक छ। हाई हिमाल र बेसीको ठ्याक्क यो बिचमा यो पहाडी भेग हुनाले वातावरणीय पक्षबाट पनि एकदमै राम्रो ठाउँ भएको हुनाले धनकुटालाई चाहिँ अर्को एउटा मास टुरिज्म डेस्टिनेसन होइन कि क्वालिटी टुरिस्ट होइन, जसले चाहिँ एक्सपिरियन्समा चाहिँ विश्वास राख्ने, जसले मौलिकपनलाई चाहिँ बढावा दिने, जसले यस्ता यो हाम्रो यो पानी सम्बन्धीको प्रयासहरूलाई चाहिँ बुझेर राम्रो प्राइस तिर्न सक्ने यस्ता टुरिस्टहरू पनि आउनु पर्यो। यस अभियानमा हामीलाई जोडिदिनु हुने कम्युनिटी होमस्टे नेटवर्क, इसी मोड, धनकुटा नगरपालिका, छथर जोरपाटी गाउँपालिका, स्मार्ट पानी, हुसाडेक, 8 पहरिया समुदाय, सामुदायिक होमस्टेहरू लगायत पर्यटन व्यवसायी तथा यात्राभरि साथ सहयोग दिनुहुने सम्पूर्ण स्थानीयहरूमा हार्दिक धन्यवाद। कञ्चन दाइ, हेलो, रेकर्ड भइरहेको? भइरहेको। बस के हो यो खास? यी त्यतिकै बोलेर तपाईँलाई सबैलाई स्वागत छ हाम्रो विशाल भाइको, विजय भाइको। हजुर, विजय भाइको। विजय कहाँबाट विशाल? घुमन्ते घुमन्ते हामी सबै घुमन्ते, नमस्ते नमस्ते सबैलाई नमस्ते।